पनीर मन नपर्ने त को होला र भेज ननभेज सबैको फेभरेट हो पनीर। नमस्ते, तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। आज मैले तपाईहरुको लागि पनीर करीको रेसिपी लिएर आएको छु। पनीर सँगसँगै हामी आज जीरा राइस पनि बनाउँछौँ। आजको रेसिपी मैले होइन, मेरो देवरजीले बनाउँदै हुनुहुन्छ उहाँको आफ्नो स्टाइलमा। पनीर बनाउनको लागि यहाँ 3वटा प्याजलाई मसिनो गरी काट्ने। सबभन्दा पहिला हामी पनीरलाई फ्राई गर्छौँ। कराईमा तेल तात्न राख्ने। तेल तात्यो कि तातेन भनेर एउटा पनीर राखेर हेर्छौँ। तेल तातिसक्यो। सबै पनीरको पिसेसलाई तेलमा राख्छौँ। पनीरलाई हल्का गोल्डन ब्राउन नहुन्जेलसम्म फ्राई गर्ने। पनीरलाई डढाउने गरी फ्राई गर्नु हुँदैन, नत्र पनीर टाइट हुन जान्छ र खाँदा मिठो हुँदैन। पनीर सफ्ट नै हुनुपर्छ। पनीर गोल्डन ब्राउन भइसक्यो। यसलाई हामी झिक्छौँ। बाँकी रहेको जुन तेल छ त्यसमै हामी पनीरको तरकारी बनाउँछौँ। तेलमा मेथी, 5 फोरन, जीरा, होल गरम मसला, तेजपत्ता र सुकेको खुर्सानीलाई फुराउँछौँ। त्यसपछि प्याज राख्छौँ। प्याजलाई रातो हुन्जेलसम्म हामी फ्राई गर्छौँ। प्याज रातो भइसक्यो। अब टमाटरलाई पनि राखेर नगलुन्जेलसम्म पकाउँछौँ। यतिखेर हिट मिडियम हुनुपर्छ। टमाटर छिटो गलोस् भनेर हामी 1 चम्चा नुनलाई पनि राख्छौँ। नुन राखिसकेपछि 3-4 मिनेटसम्म पाक्न दिन्छौँ। टमाटर लगभग गलिसक्यो। अदुवा लसुनको पेस्ट राखेर एकछिन पकाउँछौँ। अब यसमा हामी बेसार, रातो खुर्सानीको धुलो, धनिया पाउडर, मिट मसला र अन्त्यमा गरम मसला राखेर पकाउँछौँ। तपाईहरुले मिट मसला राख्नुहोला। मिट मसलाले नै पनीरको स्वाद मिठो बनाउँछ। आधा चम्चा जति टोमेटो केचप पनि राख्नुहोला। केही कारणवश भिडियोमा देखिएन, त्यसको लागि सरी। मसला राम्रोसँग भुटिसकेको छ। तेल माथि माथि देखिरहेको छ मसला भन्दा। अब यो स्टेजमा हामी पनीर राख्छौँ। पनीर राखिसकेपछि यसलाई हामी राम्ररी चलाउने। नुन राख्छौँ हामी स्वाद अनुसार। अघि नै हामीले टमाटरमा पनि हालेको थियौँ, त्यही भएर नुन राख्दाखेरि अलि ध्यान दिनुहोला। अब तपाईहरुलाई कतिको ग्रेभी चाहिन्छ त्यो आधारमा पानी राख्नुहोला। पानी राखिसकेपछि 4-5 मिनेटसम्म पकाउँछौँ या ग्रेभी अलि गाढा नहुन्जेलसम्म पकाउँछौँ। अन्त्यमा धनियाको पात राखेर 2-3 मिनेट अझै पकाउँछौँ। त हेर्नुस् त हाम्रो पनीर रेडी भइसक्यो। मैले बनाउने तरिका र मेरो देवरजीले बनाउने तरिका एकदमै फरक रहेछ, तर खाँदा एकदमै मिठो। अब हामी जीरा राइस बनाउँछौँ। कुकरलाई तात्न राख्ने। त्यसमा घिउ राख्छौँ। त्यसपछि ल्वाङ, सुकमेल, जायपत्री, मरिच, तेजपत्ता, जीरालाई फुराउँछौँ। आधा घण्टा अघि भिजाएर राखेको चामललाई राखेर फ्राई गर्छौँ। चामललाई 3-4 मिनेटसम्म भुट्नुपर्छ। अब नुन राखेर मिक्स गर्छौँ र पानी राख्छौँ। हामीले चामल आधा घण्टासम्म भिजाएको हुनाले जति कप हामीले चामल लिएको छौँ, पानी पनि हामीले त्यति नै राख्नुपर्छ। अब चामलमा बोइल नआउन्जेलसम्म वेट गर्छौँ। चामलमा बोइल आइसक्यो। कुकरको ढक्कन लाएर हाई हिटमा 1 सिटी लागुन्जेलसम्म पकाउँछौँ। हाम्रो जीरा राइस र पनीर करी दुवै रेडी भइसक्यो। एकदमै मिठो पाकेको छ। तपाईहरु पनि यसरी नै सजिलो तरिकाबाट पकाउनुहोस् र आफ्नो साथीभाइ परिवारलाई खुवाउनुहोला। र भिडियो मन परेमा लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।